पासवर्ड अत्यन्तै संवेदनशील विषयवस्तु हो। तपाईले कसैको कम्प्युटर प्रयोग गर्दा तपाईले पासवर्ड प्रयोग गर्नुभएको छ र त्यस्ता एप्लिकेसनहरू खोल्नु भएको छ भने सावधान रहनुहोस्। वेब ब्राउजरले तपाईले प्रयोग गरेका पासवर्डहरू कम्प्युटरमै स्टोर गरेर राखिदिएको हुन सक्छ। अर्थात् तपाईको कम्प्युटरमा कसैले प्रयोग गरेका छन् भने पनि ती पासवर्डहरू तपाईको कम्प्युटरमा रहेको वेब ब्राउजरमा स्टोर भएर रहेका हुन सक्छन्। नमस्कार, म सन्तोष पौडेल, कम्प्युटर टेक्नो टिप्स च्यानलमा यहाँहरूलाई स्वागत छ। अब ती पासवर्ड कसरी हामीले पत्ता लगाउने त? वेब ब्राउजरमा स्टोर भएका पासवर्ड कसरी थाहा पाउने भन्नेतर्फ लागौँ। त्यसभन्दा पहिला मेरो च्यानललाई कृपया सब्स्क्राइब गरिदिनुको लागि अनुरोध गर्दछु। तपाईको सब्स्क्राइबले तपाईले यस्तै जानकारीमूलक भिडियोहरू पहिलो पटक हेर्न पाउनुहुनेछ। त साथीहरू, गुगल क्रोम वेब ब्राउजर जति हामीलाई फाइदाजनक छ त्यसमा भएका अप्सनहरू राम्रोसँग प्रयोग गर्न जानिएन भने ती घातक पनि हुन सक्छन्। त्यसकारणले हामीले प्रयोग गर्ने हरेक अप्सनहरूले के भनिरहेका छन् र आउने प्रत्येक म्यासेज अर्थात् नोटिफिकेसनहरूले के भनिरहेका छन् भन्नेतर्फ हामी जानकार हुन आवश्यक छ। जस्तै पासवर्ड आवश्यक पर्ने मैले कुनै वेबसाइटहरू खोल्दैछु, जस्तै मेरो फेसबुक खोल्न खोजेँ, मैले www.facebook.com भनेर मैले ओपन गरेँ। ओपन गर्दा र मैले त्यसमा फेसबुक लगइन गर्दा मलाई पासवर्ड आवश्यक पर्छ। मैले यहाँ मेरो फेसबुक एकाउन्ट खोल्न गइरहेको छु र मैले यहाँ कुनै एउटा पासवर्ड टाइप गरिरहेको हुन्छु र पासवर्ड टाइप गरेर त्यसलाई सेभ गर्दाखेरि यहाँ एउटा यस्तो किसिमको म्यासेज देखा पर्छ, अपडेट पासवर्ड अर्थात् सेभ पासवर्ड भनेर देखिनेछ। मेरो यहाँ अपडेट पासवर्ड आएको, पहिल्यै मेरो पासवर्ड सेभ भइरहेको छ, त्यसकारणले यहाँ चाहिँ अपडेट पासवर्ड भनेको छ, मैले अर्कै पासवर्ड हानेको छु, त्यसकारणले यहाँ अपडेट भनेर आयो। तर यहाँ सेभ पासवर्ड भनेर आउँछ, हामीले यहाँ सेभमा अटोमेटिक क्लिक गरिदिन्छौँ हामीले नजानेर। गुगल क्रोम वेब ब्राउजरको एड्रेस बारमा यहाँ देखिने यो एउटा चाबी जस्तो बटनले हामीलाई पासवर्ड अटो सेभ गर्न प्रेरित गरिरहेको हुन्छ। र यसरी सेभ गरेका तपाईले कुनै पनि पासवर्ड आवश्यक पर्ने वेबसाइटहरू खोल्नुभयो भने, जस्तै जीमेल खोल्न सक्नुहुनेछ, अर्थात् कुनै पनि वेबसाइटहरू तपाईले यहाँबाट खोल्नुभयो भने मेरो सेयर भनेर खोल्न सक्नुहुनेछ। त्यहाँ पासवर्ड आवश्यक पर्छन् र ती पासवर्ड आवश्यक पर्ने कुराहरूलाई यसले अटोमेटिक सेभ गरिदिन्छ। तपाईलाई सोध्छ, तपाईले अटोमेटिक त्यहाँ चाहिँ सेभमा क्लिक गरिदिनुहुन्छ र त्यो अटोमेटिक सेभ हुन्छ। तपाईलाई केही जस्तो पनि लाग्दैन। तर सावधान रहनुहोस्, ती पासवर्ड तपाईको वेब ब्राउजरमा कम्प्युटरमा सेभ भइरहेका छन्। यदि तपाईले अरूको कम्प्युटर प्रयोग गर्नुहुन्छ भने तपाईलाई घातक पनि हुन सक्छ। त्यसकारणले हामीले त्यसलाई अटोमेटिक डिजेबल गरिदियौँ हाम्रो कम्प्युटरमा र अरूकोमा हामीले गएर प्रयोग गर्नु छ भने त्यसलाई सेभ नगरौँ। अब यी पासवर्ड कहाँ देखिन्छन् त भनेर हामीले हेर्न गइरहेका छौँ। टप राइट कर्नरमा देखिने तीनटा डटमा क्लिक गरिसकेपछि यो तीनटा डटमा जानुहोस्। तीनटा डटमा गइसकेपछि यहाँ तपाईले सेटिङ भन्ने देख्नुहुनेछ। यो सेटिङमा गएर क्लिक गरिसकेपछि तपाईलाई यहाँ गुगल क्रोम वेब ब्राउजरले पासवर्ड सेभ गर्ने अप्सन, त्यसलाई अफ गर्ने र अन गर्ने पनि यही हुन्छ भने यहाँ पासवर्ड भन्ने यहाँ अटो फिल भनेर देखिएको छ, पासवर्ड देखाइरहेको छ। यहाँ तपाईले यो सानो डटमा क्लिक गर्नुभयो भने तपाईका पासवर्ड यहाँ सेभ भएर बसेका छन्। मैले अहिले यहाँहरुको लागि मैले देखाउनको लागि कसरी पासवर्ड सेभ हुन्छ भनेर देखाउनको लागि मैले तीनटा पासवर्डहरू सेभ गरेको थिएँ। यसरी नै तपाईको पासवर्डहरू सेभ भएर बसिरहेका हुन्छन् तपाईले नजानेर पनि। तपाईको वेब ब्राउजरमा हेर्नुहोस्, यहाँ त तपाईको पासवर्ड सेभ भएर त बसेको छैन। अर्थात् अरू कसैको कम्प्युटरमा तपाईले चेक गर्नुभयो भने सेभ भएर यसरी तपाईको पासवर्ड पनि बसेको हुन सक्छ, तपाईले खोल्नु भएको छ यदि भने। त्यसको लागि तपाईले माथि रहेको पासवर्डमा क्लिक गरिसकेपछि अफर टु सेभ पासवर्ड भन्ने अप्सनलाई तपाईले अफ गरिदिनु पर्ने हुन्छ। त्यसले गर्दा तपाईलाई कहिले पनि पासवर्ड सेभ गरौँ भनेर सोध्ने छैन, यो बाइ डिफल्ट अन भएर बसिरहेको हुन्छ। र तपाईले यहाँ हेर्नुभयो भने यी पासवर्ड सेभ पासवर्ड भनेर देखाइएको ठाउँमा पासवर्ड सेभ भएर बसिरहेका छन्। तपाईले यो आँखाको आइकनमा क्लिक गरिदिनु भयो भने तपाईको पासवर्ड डिस्प्ले हुनेछन्। मैले यहाँ यो आँखाको आइकनमा क्लिक गर्दाखेरि मेरो पासवर्ड डिस्प्ले भइरहेका छन्। हेर्नुहोस्,
यसरी तपाईको पासवर्ड सेभ भएको हुन सक्छ। तपाईले यसलाई अत्यन्तै सावधानीका साथ चलाउनु पर्ने हुन्छ। गुगल क्रोम वेब ब्राउजर जति सजिलो छ, जति अप्सनहरु दिएको छ, त्यसले हामीलाई नजानेमा बेफाइदा पनि पुर्याउने हुन्छ। त्यसकारणले तपाईले अफर टु सेभ पासवर्ड भन्ने अप्सनलाई तपाईले डिजेबल गरिदिनु पर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईको पासवर्ड अब सेभ गरौँ भनेर माग्ने छैन र तपाईको पासवर्ड सेभ पनि हुने छैन। यसमा जानको लागि फेरि यहाँहरुलाई मैले दोहोर्याएर म यहाँ जान खोजिरहेको छु। यहाँ देखिने टप राइट कर्नरमा देखिने 3 वटा डटमा क्लिक गरिसकेपछि कस्टमाइज एन्ड कन्ट्रोल गुगल क्रोम भनेको छ। त्यहाँ गइसकेपछि सेटिङमा जानुहोस्। सेटिङमा गएपछि तपाईलाई अलिकति तल सारेपछि अटो फिल भनेको ठाउँमा पासवर्ड भनेर देखाउनेछ। पासवर्डमा क्लिक गरिसकेपछि यो अप्सन देखा पर्नेछ। यहाँ अफर टु सेभ पासवर्डलाई तपाईले अफ गरिदिनुहोस् र यहाँ भएका पासवर्ड पनि तपाईले यहाँ क्लिक गरिसकेपछि यसको डिटेल हेर्न सक्नुहुनेछ र यसलाई रिमुभ गरिदिनुहोस्। यति गर्नुभयो भने तपाईको पासवर्ड गुगल क्रोम वेब ब्राउजरमा सेभ हुने छैन। तपाईले अरूको कम्प्युटर प्रयोग गर्दा र आफ्नो कम्प्युटरमा पनि यी सेटिङलाई अन र अफ गर्न सक्नुहुनेछ। धन्यवाद।